रहस्यमय शक्ति। अब यो योगको कुण्डलिनीको विज्ञानमा यस्ता शब्दहरू हामीले जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, यस विषयमा अध्ययन गर्नुपर्ने हुन्छ। अब के हो त अलौकिक, अद्भुत, रहस्यमय? अब हामी त सामान्य दाल भात तरकारी खाने, काम गर्ने, घुम्ने, डुल्ने, हिँड्ने, सुत्ने, उठ्ने, अब यो दिनचर्या त हाम्रो छँदैछ, त्यो त नियमित र निरन्तर छँदैछ। त्यस बाहेकको जुन हामीहरूको अतिरिक्त अलौकिक शक्तिहरूको चाहिँ हामीहरूले विषयमा यहाँ खोज्नु नै हामीले यो कुण्डलिनीको अभ्यासहरू, कुण्डलिनीको हामीले केही अध्ययन, चिन्तन, मनन र अभ्यास गर्नु हो। यो कुरा हामीले अलिकति बुझ्नै पर्ने हुन्छ। जो अगाडि हामीले तेस्रो नेत्रको विषयमा हामीले चर्चा गऱ्यौँ। जुन तेस्रो नेत्र हामीहरूको चाहिँ खुल्न सकेको खण्डमा अब त्रिकालदर्शी, भूत, भविष्य, वर्तमानहरू जान्न सक्ने, बुझ्न सक्ने, या आफ्नै जुन भित्र जो अदृश्य, जसलाई हामीहरूले हाम्रो बाहिरी इन्द्रियहरूले त्यसलाई थाहा पाउनु त के महसुससम्म पनि गर्न सकिरहेको हुँदैन। जस्तो उदाहरणको लागि चाहिँ हामीले यो कर्म सिद्धान्त भनेर भनिन्छ, प्रारब्ध भनेर भनिन्छ। हामीले जे जति पनि कर्म जानेर नजानेर, राम्रो नराम्रो, असल खराब, जे जति पनि हामीले गर्दै आयौँ र अहिले पनि हामी गरिरहेको छौँ, ती सबै ती कर्महरू हाम्रो यहाँ त्यो रेकर्ड छ यहाँ। तर अहिले हामीहरूले त्यस विषयमा अलिकति पनि आभाससम्म पनि हामीले पाउन सक्दैनौँ कि मेरो ती अतीतका यावत ती घटनाहरूभित्र चाहिँ सङ्ग्रहित छ, भण्डारण छ भन्ने कुरा हामीले बुझ्न सकिरहेको हुँदैनौँ। तर हामीले तेस्रो नेत्रलाई खोल्न सक्यौँ भनेदेखि अब उसले त्यो हाम्रो भित्र भएको त्यो अतीन्द्रिय शक्तिद्वारा हामीले जान्न सक्ने, बुझ्न सक्ने, अनुभव गर्न सक्ने। जब हामीले केही कुराहरू बुझ्न सक्यौँ, जान्न सक्यौँ जो अदृश्यमा छ भने अब हामी त्यसलाई कहीँ गलत रहेछ भने सजिलोसँग सुधार्न सक्ने भयो हामीले। जब मैले कुनै गलत गरेकै छैन, मैले गलत गरेको छु भन्ने कुराको अलिकति पनि मलाई आभास नै छैन भने अब कहाँ सच्याउने त, कसरी सुधार्ने त? अब त्यसलाई चाहिँ त हामीमा त्यो अतीन्द्रिय शक्तिको समग्र पनि होइन, केही अलिकति मात्रै चाहिँ त्यसले काम गरिदियो भने अब हामीहरूले यस्ता कुराहरूलाई बुझ्न सक्छौँ जुन कारणले आज हामी दुःख पाइरहेको छौँ, जुन कारणले आज हामीहरू रोगी छौँ, जुन कारणले आज हामीहरू चाहिँ कमजोर छौँ, जुन कारणले गर्दा हामी जुन एउटा उचाइमा जानुपर्ने थियो त्यो हामीले प्राप्त गर्न सकिरहेको छैनौँ। त्यो पक्कै पनि हामी कहीँ न कहीँ केही गलत गरिरहेको हुनुपर्छ कि हामी जस्तै मान्छेहरू निकै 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 अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। यस्ता धेरै अनुभवहरू हामीले पाउन सक्छौँ। तर हामी किन त्यो अगाडि बढेनौँ? हामी किन रोगी भयौँ? जब आफू सरको मानिस एकदम स्वस्थ छ तर आफू कहीँ न कहीँ केही न केही समस्याले ग्रसित र पीडित चाहिँ छ। यति हो कि अब यहाँ खालि फरक फरक मात्रै चाहिँ रोगको चाहिँ हामीहरूको समस्याहरू देखा पर्ने मात्रै हो। कसैलाई मुटुमा समस्या छ, कसैलाई थाइरोइडमा,
कसैलाई पेनक्रियासमा समस्या छ, कसैलाई किडनीमा, कसैलाई चाहिँ मस्तिष्कमा समस्या छ, त कसैलाई अब डाइजेस्ट सिस्टममा, कसैलाई ब्लड सिस्टममा, कसैलाई चाहिँ हार्मोन सिस्टममा, कसैलाई चाहिँ अब अक्सिजन सिस्टममा, नर्भस सिस्टममा। अब कोही न कोही कहीँ न कहीँ त समस्या छ। त यो समस्या हुनुको मूल कारण भनेको हामी हुनु त अरूलाई जिम्मेवारी लगाउँछौँ। यसले भएन, त्यसले भएन, यसले गर्दा त्यस्तो भयो, त्यसले गर्दा त्यस्तो भयो भनेर हामी अरूलाई दोषारोपण गरेर हामी चोखिन खोज्छौँ। सबैभन्दा ठुलो गल्ती नै हामीले त्यही गर्छौँ। कहीँ न कहीँ गलत नगरिकन कहीँ न कहीँ हामीले चाहिँ केही हाम्रो कर्महरू गर्दाखेरिको अवस्थामा कहीँ भुलचुक पक्कै भएको हुनुपर्छ, जसको कारणले आज हामीहरू चाहिँ अनेक समस्याले पीडित हुन पुगिरहेका छौँ। र चाहँदा चाहँदै पनि हामीले जसरी हामी ऊर्जावान, शक्तिवान, बलवान, अत्यन्त सुन्दर, सौन्दर्यमय बन्नुपर्ने थियो, तर त्यसको ठिक विपरीत चाहिँ हामीहरू बन्दै गइरहेका छौँ। त वेदान्तमा विवेक भन्छ। विवेकपछि वैराग भन्छ। विवेक भन्नाले हामीले पहिचान गर्न सक्ने हाम्रो मस्तिष्कको क्षमता। मैले के गरिरहेको छु, मैले ठिक गरिरहेको छु या गलत गरिरहेको छु। हामीले आफ्नो त कुरै छोडिदिउँ, आफ्नोको त अहिले कुरै नगरौँ। हामी यहाँसम्म पक्षपाती हुन्छौँ कि आफ्नो मान्छेले, आफ्नो नजिकका आफ्नो नातेदारहरू र आफ्नो इष्टमित्रहरू, उनीहरूले यदि गलत नै गरेको छ भने त्यसलाई हामी चाहिँ सही नै मान्छौँ। हामी चाहिँ अब अर्काले चाहिँ अर्को व्यक्ति जसलाई भन्छौँ हामीहरू, उनीहरूले राम्रो काम गरेको छ भने नि हामी खोतली त्यसको कहाँ नराम्रो छ त्यो खोज्छौँ। हामीहरू चाहिँ हामी कहिले पनि आफन्त, आफ्नो मान्छे, आफ्नो नजिकको मान्छे, आफू लगायत कहाँ गलत भइरहेको छ त्यो त हामी पटक्कै त्यसलाई खोज्ने प्रयास हामी गर्दैनौँ। यो नै सबैभन्दा ठुलो हाम्रो गलत। यहाँ विवेक भएन नि त। अब विवेक भएन। विवेक भन्ने कुरा कस्तो हुन्छ भने त्यो बिना पक्षपात, म र ऊ र ममा त्यहाँ भेद हुनु नै भएन। मैले गलत गरौँ या उसले गलत गरेको होस्, मैले राम्रो गरेको होस् या उसले राम्रो गरेको होस्, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर त्यो छुट्याउन सक्ने क्षमता, त्यो मस्तिष्कको त्यो क्षमता, त्यसलाई विवेक भनेर भनिन्छ। आफ्नो छोराछोरीले, सानो बच्चाले खेल्दै चाहिँ नि त्यो आँची लिएर आएर आमाको मुखमै लगाइदियो भने पनि नि त्यो आमाले चाहिँ त्यो बच्चाप्रति चाहिँ ऊ रिसाउँदैन। झन् चाहिँ बाहिर गएर चाहिँ आहा मेरो बच्चाले त, मेरो छोरोले त मेरो मुखमा आँची लगाइदिएको भन्दै प्रशंसा गर्छ उसले चाहिँ। अब त्यही आमालाई अर्को एउटा बच्चाले लुगामा अलिकति धुलो लगाइदियो भनेदेखि ऊ आगो भनेर धन्किन्छ। अब त्यो त विवेक भएन नि त। त्यो चाहिँ विवेक भएन नि त। त्यो यो विवेक चाहिँ हामीहरूको एकदम हामीले जगाउनै पर्ने हुन्छ। र त्यो विवेक चाहिँ हामीहरूको जगाउनको लागि हामीलाई अत्यन्त न्यूनतम हामीहरूको त्यो तेस्रो आँखाले अलिकति काम गर्नै पर्ने हुन्छ।
अब तेस्रो नेत्र पुरा जाग्नु, अब त्रिकालदर्शी भन्नु त त्यो त धेरै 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 उच्च अवस्था हो भने अहिले त्यहाँ हामी नजाउँ। अहिले त्यसको चाहिँ नि हामीहरूले अहिले चाहिँ नि चर्चा नगरौँ। अहिले त्यो असम्भव चाहिँ होइन, फेरि चाहिँ नि असम्भव होइन। अहिले हामीहरूले यतिसम्म गर्नुपर्ने छ कि मैले जुन गरेको छु गलतलाई गलत र चाहिँ सहीलाई सही, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भनेर छुट्याउन सक्ने त्यो क्षमता, त्यो खुबी, त्यो मस्तिष्कको त्यो विकास यदि त्यो हुन सक्यो भने अब हामी कुनै पनि गलत गर्नबाट बच्छौँ, बिगार्नबाट बचाउँछौँ। अब हामीले चाहिँ होइन भने हामीले चाहिँ नि नराम्रो गरिरहेको छ, गलत गरिरहेको छ, तर आफूले गरेको कुनै पनि नराम्रो र गलतलाई नराम्रो भन्नै सक्दैन, भन्दैन। त यो हामीले अलिकति चाहिँ नि पहिचान गर्न सक्ने क्षमताको विकास चाहिँ गर्नको लागि हामीहरूको अलिकति चाहिँ त्यो आज्ञा चक्रमा अवस्थित हाम्रो तेस्रो नेत्र चाहिँ केही न केही मात्रै, थोरै मात्रै पनि अलिकति गतिशील र क्रियाशील भयो भने अब उसले हामीहरूले भोलि हुनेवाला रोग जो बनाउनेवाला थियौँ, रोगी बन्नेवाला थियौँ भने त्यसलाई आज हामी बचाउन सक्छौँ, रोग बन्नबाट बच्न सक्छौँ हामीहरू चाहिँ। त यसरी हामीहरूको हरेक चाहिँ जसरी आज्ञा चक्रमा त्यो क्षमता छ भने अब यो त आज्ञा चक्र विशेष किसिमको हाम्रो मनसँग जोडेको कुरा हो नि त यो चाहिँ नि। जस्तो अब हामीहरूको आकाश तत्त्व, हामीहरूको जस्तो विशुद्ध चक्र, अब विशुद्ध चक्रले मा पनि त्यो विवेक हुन्छ र हुनुपर्छ, तर विशुद्ध चक्रमा भएको विवेकले चाहिँ नि त्यो मनको स्तरमा काम गर्ने होइन, उसले शरीरको स्तरमा काम गर्छ। जुन हाम्रो विशुद्ध चक्रमा भएको जुन थाइरोइड हर्मोन्स हो, थाइरोइड र पाराथाइरोइड हर्मोन्स हो, त्यो हर्मोन्सले चाहिँ नि हामीहरूको जुन त्यो ब्लड सप्लाई हुन्छ, ब्लड त्यो रक्तकणलाई, हिमोग्लोबिनलाई भरिया भन्ने गरिन्छ। त्यो हिमोग्लोबिनले चाहिँ नि, त्यो भरियाले हाम्रो सबै चाहिँ नि, जस्तो हाम्रो भाषामा भन्नुपर्दाखेरिमा 6 रस, अमिलो, नुनिलो, गुलियो, पिरो, तितो, टर्रो, ये 6 रसले नै हाम्रो सम्पूर्ण शरीरका यावत चाहिँ नि अङ्गहरू पुष्ट र पोषण हुने हुन्छ। त्यो चाहिँ अब हामीहरू आधुनिक उसमा गयौँ भनेदेखि त त्यहाँ भिटामिन ए, भिटामिन बी, भिटामिन सी, क्याल्सियम, त्यो धेरै उसमा जानुपर्छ हामीले चाहिँ नि। त कुन गुलियोलाई कहाँ लानुपर्ने हो, नुनिलोलाई कहाँ लानुपर्ने हो, अमिलोलाई कहाँ लानुपर्ने हो, तितो र टर्रोलाई कहाँ पुर्याउनु पर्ने हो, त्यो निर्देशिका, त्यो गाइडलाइन त्यो हर्मोन्सले गर्छ, त्यो विवेकको काम उसले गर्छ। जसरी आज्ञा चक्रमा भएको त्यो विवेकले चाहिँ मनलाई चाहिँ नि उसलाई आफ्नो उसले के गर्नुपर्छ त्यो ठाउँमा गएर उसले चाहिँ निर्देशिकाको काम गर्छ। त्यसबाट यसलाई आज्ञा नै भन्छ, आज्ञा चक्र भन्छौँ हामी चाहिँ। अब थाइरोइड जुन हर्मोन्स हो, जुन हाम्रो चाहिँ विशुद्ध चक्रमा हुने चाहिँ त्यो ऊर्जा हो, त्यो शक्ति हो, त्यसले चाहिँ हामीहरूको चाहिँ नि विवेकपूर्वक चाहिँ नि त्यहाँ शत्रु भाइरसलाई मार्ने, मित्र भाइरसलाई बचाउने, अब आधुनिक भाषामै भन्नुपर्दा नि भिटामिन सी कहाँ लाने, भिटामिन डी कहाँ लाने, भिटामिन डी कसको लागि, भिटामिन सी कसको लागि, आइरन कसको लागि चाहिँ नि, भिटामिन ए, भिटामिन डी, ई, क्याल्सियम, आइरन, म्याग्नेसियम, पोटासियम, यी आदि इत्यादि यहाँ हामीले अब परीक्षण गरेर हेर्ने हो भनेदेखि हरेक तत्त्वले फरक फरक किसिमको चाहिँ पोषक तत्त्वहरू ग्रहण गरिरहेको पाइन्छ।
हामीले त त्यो व्यवस्थापन गर्ने होइन। त अब हामीले हाम्रो त्यो चाहिँ नि आज्ञा चक्रलाई हामीले अत्यन्त सक्रिय बनाउन सकेको छौँ भने अब त्यो आज्ञा चक्रले त्यो शरीरको तलको विवेकलाई उसले एकदम एकदम बलवान बनाउन सक्छ। उसले चाहिँ एउटा एउटा कुनै पनि रक्तकण पोषक तत्त्वहरू त्यो गलत ठाउँमा चाहिँ त्यो जाने सम्भावना नै हुँदैन। यदि हाम्रो त्यो चाहिँ त्यो हर्मोन्सले आज्ञा चक्रको त्यो ऊर्जाले त्यो विवेकले सही किसिमले काम गर्दैन भने अब त्यहाँ उसले गलत गरिदिन सक्छ। गलत हुने बित्तिकै अब हामीहरूको कति हाइट छ, मानिसको हाइट कति छ त्यो अनुसारको चाहिँ नि उसको चौडाइ हुन्छ। उसको चौडाइ कति छ त्यो अनुसारको हाइट हुन्छ। उसको चौडाइ र त्यो चाहिँ उसको चाहिँ लम्बाइ कति छ त्यो अनुसारको उसको तौल हुन्छ उसको चाहिँ। अब यदि त्यो विवेकले काम गर्दैन भने अब यहाँ गडबड हुन्छ। यहाँ चाहिँ कि टिग्रिङ अग्लो भइदिनु सक्छ, कि पुड्को भइदिनु सक्छ, कि एकदम तेर्सो शरीर लाग्दिन सक्छ। अब पेट घट्नुपर्ने ठाउँमा पेट बढ्दिन सक्छ, छाती ठुलो हुनुपर्ने छाती सानो भइदिन सक्छ। त्यो यस्तो जब हामीहरूको विशुद्ध चक्रको विवेकले सही किसिमले काम गर्दैन भने अब हामीहरूको शरीरको सन्तुलनहरू चाहिँ अब त्यहाँ बिग्रिन थाल्छ, असन्तुलन हुन थाल्छ। र त्यसैको लागि हामीले यो विशुद्ध चक्रको विवेकलाई हामीले सही सुधार्नको लागि, विकास गर्नको लागि हामीले यो विशुद्ध चक्रको निकै अभ्यास गर्नुपर्ने हुन्छ हामीले। त्यस्तै गरी अनाहत चक्रको जिम्मेवारी हो अब हामीहरूको ब्लड सप्लाई, अक्सिजन सप्लाई, इम्युनिटी पावर। अब यसले सही किसिमले काम गरिदिनु पर्यो। त्यो मुटुले फोहोर रगतलाई तानेर लिएर आएको हुन्छ, फोक्सोमा त्यहाँ पठाउँछ। अब त्यो फोक्सोले त्यसलाई चाहिँ शुद्धिकरण गर्ने गर्छ, प्रशोधन गर्छ। त्यहाँनिर अक्सिजनलाई प्रयोग गरेर जुन फोहोर रगत कालो कालो निलो निलो रङले युक्त भएको आएको हुन्छ त्यो अक्सिजनलाई प्रयोग गरेर, जसलाई हामीले प्राण अग्नि भन्छौँ, त्यो प्राण अग्निले त्यो फोहोरलाई जलाएर अनि जब बायाँतिरबाट फेरि मुटुमा जान्छ, दायाँबाट माथि फोक्सोमा आउँदाखेरि कालो कालो निलो निलो रङले युक्त भएको फोहोर रगत आएको हुन्छ भने जब मुटुबाट अब हाम्रो चाहिँ नि फोक्सोतिर जाँदाखेरिमा रातो भएर पुरा शुद्धिकरण भएर जाने गरेको हुन्छ। अब यसलाई सही किसिमले चलाउने, त्यो अक्सिजनले कसरी त्यसलाई काम गर्ने, अक्सिजनले कसरी त्यसलाई चाहिँ प्रयोग गर्ने, कसरी शुद्धिकरण गर्ने, अनि त्यो रक्तकणले चाहिँ त्यो फोहोर रगतलाई लिएर आउने, शुद्धिकरण ठाउँमा लिएर जाने, अनि फेरि सफा रगतलाई चाहिँ प्रक्षेपण गर्ने। अब यो हामीहरूको अनाहत चक्रलाई हामीले एकदम शक्तिशाली बनाएको छौँ, गतिशील बनाएको छौँ, क्रियाशील बनाएको छौँ भने अब उसले यो गतिविधिलाई चाहिँ उसले अत्यन्त अत्यन्त सफलतापूर्वक उसले काम गरिदिन्छ। र अब हामीलाई कतै इम्युनिटी पावर कम भयो कि भनेर सोच्नै पर्दैन, कतै मुटुको रोग लाग्ने हो कि या मुटुको समस्या हुने हो कि भने सोच्नै पर्दैन। अब हामीलाई अक्सिजनको अभाव हुने हो कि यो अक्सिजन नपुग्ने, अक्सिजन भएन भने यस्ता कुराहरू हामीले सोच्नै पर्दैन हामीलाई चाहिँ। अब यस्तै गरी हामीहरूको मणिपुर चक्र चाहिँ हामीहरूको चाहिँ त्यसलाई चाहिँ हामीले एकदम सशक्त शक्तिशाली बनाएको छौँ भनेदेखि अब यसले चाहिँ हामीहरूको सम्पूर्ण पाचन प्रणालीहरू, पोषक तत्त्वहरू तयारी गर्ने काम उसको ठुलो जिम्मेवारी हुन्छ। हामी पानी खाऊँ, हामी त्यो घाँसपात जसलाई हामी सागसब्जी भन्छौँ त्यो खाऊँ,
हामी गेडागुडी खाउँ या दुध दही घिउ खाउँ या नुनिलो पिरो चिल्लो तितो टरो अमिलो खाउँ, त्यसलाई परिपाक गरेर परिपाक पुरा राम्रोसँग चाहिँ रस रसायनहरू बनाएर अब उसले चाहिँ शरीरलाई चाहिँ पोषण गर्ने जिम्मेवारी चाहिँ उसले लिएको हुन्छ, जिम्मेवारी लिएको हुन्छ। त्यो चक्रले ठिकसँग काम गर्दैन भनेदेखि अब हामीहरूको त्यही कारण त हामीहरूको अपक्व आहारको अपक्व रसद्वारा चाहिँ हामीहरूको अनि त्यसले अनेक किसिमको रोगहरू जन्माउँछ भनेर यसरी भन्ने गरिएको हुन्छ केवल आयुर्वेदमा चाहिँ। यदि हाम्रो त्यो मणिपुर चक्रले हामी जे चाहिँ सेवन गरेका हुन्छौँ दाल भात तरकारी, त्यसलाई त्यो मणिपुर चक्रले चाहिँ राम्रोसँग चाहिँ उसले परिपाक गरिदियो भने अब त्यो अपक्व आहार, अपक्व रस, अपक्व चाहिँ त्यो चाहिँ कुनै पनि किसिमको चाहिँ रोगको जड, रोगको कारण, रोगको चाहिँ त्यो चाहिँ विकास हुने त्यो बाटो नै यहाँ बन्द हुन सक्छ। यहाँ अब यस्तै गरी हामीहरूको स्वादिष्ठान चक्र जसले शुद्धिकरणको जति पनि शरीरमा भएको यावत जलाशयहरू, लाल रक्तकण, श्वेत रक्तकण, रस रसायनहरू, धातुहरू चाहिँ सप्त धातुहरू, ती सबैलाई अत्यन्त पवित्र, शुद्ध, निर्मल अनि त्यसको साथमा हाम्रो प्रजनन हर्मोन्सहरूलाई पनि चाहिँ उसले सशक्त शक्तिशाली बनाइरह्यो र अनि त्यसको साथमा यी जति पनि चाहिँ हामीहरूका जलाशयमा ती विषाक्त विकारहरू छ भने ती सम्पूर्ण विषाक्त विकारहरूलाई शुद्धिकरण गरेर फिल्टर गरेर राम्रो तत्त्वलाई चाहिँ फेरि माथि नै पठाइदिने र नराम्रो विषाक्त तत्त्वलाई चाहिँ पिसाबको माध्यमबाट त्यसलाई बाहिर निकालेर फालिदिने, त्यो असाध्यै महत्त्वपूर्ण काम, त्यस्तो विवेकको काम उसले गर्नुपर्ने हुन्छ। जब बाहिर फाल्ने चाहिँ खालको चाहिँ त्यो विषाक्तलाई बाहिर नफालिदिएर त्यो रगतमै फर्केर माथि आइदियो भने अब के हुन्छ ल? हामी सोचौँ न त। हामी या अब त्यहाँ चाहिँ स्वादिष्ठान चक्रले त्यसलाई राम्रोसँग चाहिँ विवेकपूर्वक छुट्याइदिएन कि राम्रो पोषक तत्त्वहरू पनि चाहिँ त्यसलाई फिल्टरै नगरिकन पिसाबबाट फालिदिनु थाल्यो। जस्तो अब ग्लुकोज त्यसरी चाहिँ फालिदियो भनेदेखि चाहिँ अब हामीले डायबिटिज हुन्छ, डायबिटिजको रोग हुन्छ हामीलाई चाहिँ। जस्तो धातुहरू चाहिँ उसले फालिदियो भनेदेखि चाहिँ हामी एकदम छिटोभन्दा छिटो बुढो बन्ने, एकदम छिटोभन्दा छिटो हामी चाहिँ कमजोर बन्ने, हामी त्यो बन्न सक्छौँ। हामीले चाहिँ यहाँ त त्यो स्वादिष्ठान चक्रले एकदम विवेकपूर्वक उसले काम गरिदियो भने एउटा सानोभन्दा सानो अणु पनि जुन शरीरलाई काम लाग्ने त्यो तत्त्वहरू तल फाल्न दिँदैन, त्यो फालिँदैन। त्यो चाहिँ त्यसलाई फेरि चाहिँ माथि पठाएर त्यो 1 चक्र 2 चक्र 100 चक्र घुमाएर भए पनि त्यो पोषक तत्त्वलाई चाहिँ हरेक चाहिँ अङ्गलाई चाहिँ उसले पुऱ्याएरै छाड्छ उसले चाहिँ। तर यो स्वादिष्ठान चक्रले विवेक पुऱ्याइदिएन भने अब त्यो चाहिँ ऊर्जालाई, त्यो रसायनलाई, त्यो धातुलाई, त्यो शक्तिलाई पिसाबबाट फालिदियो भनेदेखि अब के हुन्छ?
अब जुन चाहिँ हामीहरूको युवा हर्मोन्स या त्यसलाई हामी प्रजनन हर्मोन्स भन्छौँ हामीले चाहिँ त्यो प्रजनन हर्मोन्सलाई चाहिँ विकास गरिदिएन पहिलो नम्बर चाहिँ या त्यो प्रजनन हर्मोन्सलाई चाहिँ विवेकपूर्वक त्यसलाई उसले गर्नुपर्ने के त के उसको जिम्मेवारी भनेको खालि मनोरञ्जन मात्रै हो त केवल रोमान्स गर्ने मनोरञ्जन गर्ने मात्रै उसको जिम्मेवारी हो त कहाँ हुन्छ यदि त्यो स्वादिष्ठान चक्रमा सही उसको चाहिँ विवेक छ भनेदेखि अब त्यो युवा हर्मोन्सलाई चाहिँ उसले सृजनशीलतामा अत्यन्त सुन्दर अत्यन्त सौन्दर्य अत्यन्त शक्तिवर्धक एकदम जोस जाँगर युवा भन्नुको अभिप्राय के एकदम जोस र जाँगर एकदम फुर्ती उतापट्टि लिएर गयो भनेदेखि एउटा नराम्रो मान्छे पनि राम्रो बन्न सक्छ एउटा एकदम दुर्बल र कमजोर र रोगी मान्छे पनि चाहिँ ऊ एकदमसँग चाहिँ सशक्त शक्तिशाली र हृष्टपुष्ट स्वस्थ सुन्दर बन्न सक्छ ऊ चाहिँ तर त्यो स्वादिष्ठान चक्रले राम्रोसँग उसले चाहिँ विवेक पुर्याइदिएन र त्यो हर्मोन्सलाई खालि रोमान्च र खालि चाहिँ त्यो चाहिँ मनोरञ्जनमा मात्रै चाहिँ त्यसलाई प्रयोग गरिदियो भने अब त्यो त निश्चित छ छिटोभन्दा छिटो त्यो बुढो हुने छिटोभन्दा छिटो अत्यन्त कमजोर हुने छिटोभन्दा छिटो अब उसको चाहिँ त्यो त्यतापट्टि जाने बित्तिकै हामीहरूको सबभन्दा पहिला स्वरूप हामीले अब मेडिकल साइन्सकै हिसाबले भन्दाखेरिमा पनि हाम्रो बोन म्यारो एकदम कमजोर हुन्छ हाम्रो मेरुदण्ड अत्यन्त छिटोभन्दा छिटो चाहिँ दुर्बल र कमजोर बन्न जान्छ अब त्यो हाम्रो मेरुदण्डमा हामीले योगको विज्ञान र आयुर्वेदको विज्ञानमा त यहाँ सप्तधातु भनेर भनिन्छ सप्तधातु त्यो सप्तधातुमध्ये दुईटा धातु चाहिँ त्यो अत्यन्त सूक्ष्म हुन्छ त्यो चाहिँ र त्यो पाँचवटा धातु चाहिँ हाम्रो पाँचवटा चक्रले यसले सञ्चालन र व्यवस्थापन गर्ने गरेको हुन्छ त्यसलाई चाहिँ यदि स्वादिष्ठान चक्रले विवेक पुर्याएन भनेदेखि त्यो जुन एउटा हरेक मानिसलाई ऊर्जावान सृजनशीलता अत्यन्त सुन्दर एकदम शक्तिशाली एकदम युवा जोस र जाँगर फुर्ती तन्दुरुस्ती एकदम फुर्ती तन्दुरुस्ती पुरा युवा भन्नुको अभिप्राय बलवान सौन्दर्यवान शक्तिवान अब वृद्ध भन्ने बित्तिकै छैन बल अब गयो छैन बलै छैन अब सुन्दरता पनि छैन सौन्दर्य पनि छैन अब चाहिँ कुरूपबन्दी गयो अब चाहिँ त्यो स्वादिष्ठान चक्रलाई हामीले राम्रोसँग विकास गर्न सक्यौँ भनेदेखि त्यहाँको विवेक राम्रोसँग जाग्यो भने उसले त्यहाँ गलत त गर्दै गर्दैन दुरुपयोग त हुन दिँदैन त्यो हुनै सक्दैन यसको मतलब चाहिँ त्यो योगीहरू चाहिँ मनोरञ्जन नै गर्दैनन् रोमान्स नै गर्दैनन् रमाइलो नै त्यो कदाचित होइन त्यो एकदमै फेरि यसरी सोच्न चाहिँ कसैले सोच्छ भने यो एकदम ठुलो गलत गरे फेरि उसले चाहिँ ठुलो भुल गरे फेरि उसले चाहिँ यहाँ हामीले अनुसन्धान नै गरेर हेर्ने हो भने एउटा भोगीले जति भोग गर्छ मनोरञ्जन र उसले चाहिँ रमाइलो गर्ने प्रक्रियामा जति ऊ चाहिँ गर्छ एउटा योगीले त्यो भोगीको तुलनामा कैयौँ गुणा उसले रोमान्स र रमाइलो र उत्सव उसको हरेक क्षण उत्सव बन्छ र बनाउँछ उसले चाहिँ किनकि योगीहरू विवेकवान हुन्छन्
त यहाँ हामीले त्यो विवेक विकास गर्नुपर्ने हुन्छ, जुन विवेक चाहिँ हामीको स्वाधिष्ठान चक्रमा चाहिँ विकास र विकसित भयो भने अब यहाँ अद्भुत अतीन्द्रिय शक्तिहरूको अब यहाँ हाम्रो विकास हुन सुरु हुन्छ। यो किनकि यो स्वाधिष्ठान चक्र र हाम्रो आज्ञा चक्र यिनीहरूको घनिष्ठ सम्बन्ध हुन्छ। एक अर्थमा हामीले भन्नुपर्दाखेरिमा त्यो आज्ञा चक्रको नै त्यो आधा हिस्सा हो त्यो स्वाधिष्ठान चक्र चाहिँ। त यसलाई हामीले चाहिँ पहिला त त्यो स्वाधिष्ठान चक्रलाई हामीले जागरुक गतिशीलता क्रियाशीलता गराउनु पर्ने हुन्छ र गराउँछौँ हामीले भने अब त्यो जागरुक भयो, गतिशील र क्रियाशीलता भयो भने अब त्यहाँ यस्तो विवेक हुनु पर्यो। त्यो विवेक भएन भनेदेखि अब त्यो चाहिँ नि केवल मनोरञ्जन र रोमान्समा मात्रै चाहिँ रमाइलोमा मात्रै चाहिँ त्यो चाहिँ ऊर्जालाई चाहिँ प्रयोग गरिदियो भनेदेखि अब यो सृजनशीलता उसको चाहिँ अब समाप्त हुन थाल्छ। अब उसले विवेकपूर्वक चाहिँ उतापट्टि चाहिँ जुन खर्च हुने भएर जाने जो क्षणिक खर्च त्यो चाहिँ एकछिन चाहिँ रमाइलो गर्यो, एकैछिनमा छैन त्यो चाहिँ। अब त्यतापट्टि खर्च हुने त्यो ऊर्जालाई सृजनशीलतातिर लिएर आएर अब त्यसलाई अत्यन्त सुन्दर बनाइदियो, शक्तिवान बनाइदियो भने अब त्यो सुन्दर, त्यो शक्तिवान, त्यो बलवानले चाहिँ अब जब उसले चाहिँ अब मनोरञ्जन गर्छ, रोमान्स गर्छ भने उसको दीर्घकालीन हुन्छ, क्षणिक होइन। त यो हामीहरूले यस्तै गरी हाम्रो मूलाधार चक्रले चाहिँ हामीहरूको चाहिँ जो पाचन प्रणाली ठोस तत्त्व जसरी तरल र रसलाई चाहिँ स्वाधिष्ठान चक्रले चाहिँ व्यवस्थापन गर्ने गर्छ भने ठोसलाई चाहिँ हामीहरूको चाहिँ मूलाधार चक्रले गर्ने गर्दछ। मूलाधार चक्रले चाहिँ सही विवेकपूर्वक काम गरिदियो भने हामीहरूको शरीरको कुनै पनि हाड, छाला, नङ, रौँ, कपाल जस्ता ठोस तत्त्वहरू चाहिँ त्यो